एक्युरोसी बैलेन्स क्रेडिबिलिटी यो एबीसी न्यूज मकविराज बीसी कार्यक्रम हो ऑपरेशन बिग न्यूज सत्य समाचार खोजने तथ्य प्रस्तुत करने र प्रस्तुतिला संतुलित बनाने हमारे प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा करने खरो प्रयास होपरेशन बिग न्यूज जनसुर का हर एक विषय हम बिग न्यूज बना रेक बिग न्यूज को अंतकथा खोज्ते दशक का अगाड़ी अपरेशन कर गहरों समाचार दिने हम प्रयास निरंतर जारी है दर्शकृन्द नेपालमा चुनाव भन्नासाथ आम नागरिकले दुई हजार पन्ध्रकै आम निर्वाचन सम्झन्छन् तर त्यो नेपालको प्रथम चुनाव भने होइन प्रथम चुनाव दुई हजार चार सालमा भएको थियो त्यो त ता स्थानीय चुनाव थियो राणा प्रधानमन्त्री पद्म शमशेरले गराएको काठमाडौँ नगरको चुनाव थियो त्यो हिसाबले काठमाडौँको चुनावी विरासत नेपालको राष्ट्रिय चुनावी विरासतभन्दा एघार वर्ष जेठो छ जेठो चुनावी इतिहास बोकेर होला काठमाडौँले नयाँ नयाँ शक्तिलाई ठाउँ दिने गरेको छ दुई हजार पन्ध्र सालमा चार सिट जित्ने नेपाल कम्युनिस्ट पार्टीलाई एक सिट दिने काठमाडौँ हो चाहे नेकपा एमालेलाई पत्याएर दिएको क्लिन स्विप होस् वा नेकपा माओवादीले पाएको पहिलो चुनावमै काठमाडौँमै ग्रान्ड स्वागत काठमाडौँले केही गर्छु भन्नेलाई मौका दिँदै आएको छ काठमाडौँ उपत्यका काठमाडौँ जिल्ला मात्र होइन काठमाडौँ महानगरले पनि नयाँ गर्न खोज्नलाई केही मौका दिएकै छ चाहे साझा पार्टीका रविन्द्र मिश्रलाई दिएको प्रतिनिधि सभाको चुनावी मत होस् चाहे रन्जु दर्शना र किशोर थापालाई दिएको मत काठमाडौँले नयाँलाई स्थान दिने गरेको छ आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा दर्शकविन्द काठमाडौँ महानगरपालिकामा ठुला दलहरूले आफ्नो जित हुने दावी गरिरहेको बेला स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले फरागिलो अग्रता लिइरहेका छन् काठमाडौँ महानगरको चुनावी मतगणनाले देशकै ध्यान आकर्षित गरिएको छ मतगणना जारी रहेको अवस्थामा बालेन्द्रको जित सुनिश्चित भइसकेको त होइन तर जुन अनुपातमा उनले मत पाउँदै आएका छन् त्यसले उनको जित्ने प्रशस्त सङ्केत भने गरेको छ सुरुवातदेखि नै अग्रता कायम राखेका बालेन्द्रले मतान्तर छन् फराकिलो बनाउँदै ल्याएका छन् बालेन्द्रले पाएको मतले देशको राजनैतिकका ठुला दलहरूमा तरङ्ग ल्याएको छ छिनछिनमा अपडेट भइरहने काठमाडौँ महानगरको मत परिणामले अहिले सामाजिक सञ्जालदेखि मिडियाको मुख्य समाचारसम्म छपक्कै छोपिएको छो छ अहिलेसम्म उल्लेख्य अन्तरका सात स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह अगाडि बढ़िरहेका छन् भने उनलाई कंग्रेसी सृजना सिंह र एमालेका केशव स्थापितले पछ्याइरहेका छन् तर मतान्तर भने निकै फराकिलो छ र अहिले बालेन्द्रको उदयलाई नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको उदयसँग पनि तुलना गरेर हेर्ने गरिएको छ दिल्लीका मुख्यमन्त्री केजरीवालको शुरूवाती चाहना प्रत्यक्ष राजनीतिमा आउने थिएन अन्ना हजारेसँग भ्रष्टाचार विरोधी अभियान चलाएर बसिरहेका उनलाई राजनीतिक पार्टीका नेताहरूले त्यस्तो सुधार चाहने भए राजनीतिमा आउन सुझाव दिएका थिए त्यसपछि प्रत्यक्ष राजनीतिमा आएका केजरीवालले दिल्लीमा चमत्कार नै गरिदिए बालेन्द्रको उदय केजरीवालको जस्तो भ्रष्टाचार विरोधी अभियान चलाएर आएको होइन तर दुवैको शुरुवाती गैरदलीय यात्रा भने उस्तै छ राजनीतिक पार्टीले मात्रै विचार सिद्धान्त बोकेर हिँड्छ भनेर नमान्ने जनताले जमातले बालेन्द्रलाई थप साथ दिइरहेका छन् बालेन्द्रको शुरू अग्रता र त्यसको निरन्तरतालाई हेर्दा राजनीतिक पार्टीप्रति निराश बनेका युवा जमात कति ठूलो छ भन्ने अघिल्लो स्थानीय चुनावमा पनि विवेकशील नेपाली दलकी रञ्जु दर्शनाले तेइस हजार र साझा पार्टीका किशोर थापाले अठार हजार मत ल्याएका थिए र यी दलहरू एक पनि भए तर परम्परागत राजनीतिक पार्टीभन्दा फरक विचार राख्ने जमातले नेतृत्व गरेको यो पार्टी अहिले छिन्नभिन्न अवस्थामा छ तर परम्परागत राजनीतिक दलहरूको कार्यशैलीबाट दिक्क भएर विकल्प खोजिरहेका जमात अहिले झनै बलियो बन्दै गएको छ भन्ने बालेन्द्रले पुष्टि गरिरहेका छन् काठमाडौँको मेयरमा सबैभन्दा पहिले उम्मेद्वारी ऱ्यापर समेत रहेका इन्जिनियर बालेन्द्र शाहले घोषणा गरेका थिए सामाजिक सञ्जालको भरपूर प्रयोग गरेका उनले युवाको प्रतिनिधित्व गरेका थिए नै सामान्य समस्याको पनि प्रभावकारी रूपमा उठान र सटिक उत्तर दिने शैलीले बालेन्द्र थप लाइमलाइटमा आए सामाजिक सञ्जाल मार्फत उनले आफ्ना एजेन्डा प्रत्येक नागरिकसम्म पुर्याए बालेन्द्र राजनीतिका अनुभवी खेलाडी होइनन् तर यसपटक काठमाडौँका मतदाताले विकल्प देखेनन् स्थापितमा विद्या सुन्दरको अनुहार देखे भने सिर्जनामा आफन्तवादको छजलको सुरुमा धेरैले बालेन्द्रलाई युवा जमातको मात्र साथ रहेको आकलन गरेका थिए तर अहिले उनले प्राप्त गरेको मत हेर्दा उनको समर्थनमा युवा मात्रै रहेन छन् भन्ने स्पष्ट हुँदै गएको देखिन्छ त्यसो त राजधानी काठमाडौँले मूलधार राजनीतिलाई चुनौती दिएको यो नै पहिलो भने होइन पद्मरत्न तुलाधर गोल्छी सार्की नानी मैया दहालहरूले संस्थापन राजनीतिलाई पञ्चायतकालमै चुनौती दिएका थिए तर त्यसबेला उनीहरूलाई भूमिगत राजनीतिक शक्तिहरूले पृष्ठभूमिबाट साथ दिएका थिए मेयरको दौड़मा उत्रिएका केशव र सिर्जनासँग पनि अहिलेका ठूला दल क्रमशः नेकपा एमाले र कंग्रेसको बलियो संगठन र ठूलो संख्यामा रहेको सदस्यको साथ छ सिर्जनासँग संघीय सत्ता केशवसँग दुई हजार चौहत्तर सालका मेयर विद्यासुन्दर साक्यको बलियो साथ छ त्यसैले उनीहरूमध्ये एक नै मेयर हुने आकलन थियो तर काठमाडौँका मतदाताले मतको प्रयोग नयाँ किसिमले गरेर दलहरूलाई नयाँ तरिकाले सोच्न सन्देश दिएका छन् यो निर्वाचनले बालेन्द्रलाई एक व्यक्ति मात्र नभएर परिवर्तनको सम्भाग बनाएको छ करिब जित नजिक रहेका उनको उदयले प्रमुख राजनीतिक दलहरूलाई जनता सचेत भइसकेको र दलहरू अब पनि पुरानै ढर्रा र प्रवृत्तिमा चल्ने हो भने परिवर्तनका पक्षधरहरूले रद्दीको टोकरीमा मिल्काउनेछन् भन्ने सन्देश दिइसकेका छन् रिपोर्टर दर्शक वृन्द पछिल्लो समय काठमाडौँमा नयाँ अनुहारको रूपमा आएका छन् बालेन्द्र शाह औपचारिक नाम बालेन्द्र शाह लौरो चुनाव चिन्ह पाएका बालेन्द्र डिभिजनल इन्जिनियर भएको नाताले पनि बालनले आफ्नो पढाइ स्थानीय सरकारसँग जोड्दै आएका छन् काठमाडौँको नेवा सभ्यता जोगाउने र प्रबन्धनमा उनको देखिने सक्रियता छ अरू दलका उम्मेद्वारहरूको मुखमा नआउने नेवा सभ्यता जराका कुरा उनले गर्दै आएका छन् काठमाडौँलाई धुलो मुक्तदेखि काठमाडौँको कुहिने फोहोरबाट आसपासमा जिल्लाहरूमा तरकारी फलाएर काठमाडौँमा खरिद गर्ने र प्लास्टिकमा अल्कतरा मिसाएर सडक पिच गर्न सकिने योजना उनले अघि अघिसाइरहेका छन् काठमाडौँका खोलानाला फल्सा ढुङ्गेधारा जोगाउने वातावरण मैत्री विकास उनको चिन्ताको र चासोको विषय बनेको छ बालेन्द्रले जस्तो सभ्यता पूर्वाधारदेखि वातावरण जोडिएका आकर्षण मुद्दाहरू बोक्न मूलधारका एमाले काङ्ग्रेस जस्ता दलहरू सफल देखिएनन् त्यसैले यसपटक काठमाडौँ महानगरवासीले पाँच वर्षलाई बाललाई पत्ताइदिएका छन् थप प्रसङ्गसहित आउँछौ केही बेरको ब्रेकपछि ब्रेकपछि स्वागत छ तपाईँ बिग न्युजमा आउनुहुन्छ दर्शक एक दशक अघि थरान उपमहानगरपालिकाले सम्पत्ति करमा अत्याधिक वृद्धि गर्यो सम्पत्ति करमा गरिएको भारी वृद्धि विरुद्ध धरानका स्थानीय नागरिक आन्दोलित भए उपमहानगरमा भर्षार भएको भन्दै पदबाट राजीनामा दिएर पूर्व उपमेयर कृष्ण नारायण पालिखीले आन्दोलनको नेतृत्व गरेका थिए भूतपूर्व गोर्खा सैनिकहरूको उल्लेख्य साथ र सहभागिता रहेको आन्दोलनलाई उनीहरूले जनसरकार मञ्च नामक संस्था दर्ता गरेरै अगाडि बढाएका थिए धरानको खानेपानीदेखि उपमहानगरको कर र अन्य सामाजिक समस्याबारे आवाज उठाउन थालेको त्यही आन्दोलनमा जोडिएका थिए सोही प्रकृतिको छुट्टै आन्दोलन गरिएका अभियन्ता हर्कसाङपाङ मेयर कृष्ण नारायण पालिखेको निधनपछि आन्दोलनको नेतृत्व नै हर्क साम्पाङले गरे एक दशकको लामो अवधिमा साम्पाङले धरानका जन सरकारका दर्जनौ मुद्दाको अगुवाई गरे धरानमा बाटो बिग्रिए पनि टेलिफोनको तार चुडिए पनि खोजी हुन्थ्यो उनै ढाका टोपी लगाएका एक ख्याउटे युवक साम्पाङको खानेपानी त उनको मूल मुद्दा नै भइहाल्यो खानेपानी समस्यालाई प्रमुख मुद्दा बनाएका उनी धरान उपमहानगरपालिकाको कार्यालय अगाडिको प्रदर्शनमा जनप्रतिनिधिहरूलाई खानेपानीमा किन समस्या भयो भ्रष्टाचार किन बढ्यो जवाब चाहियो भन्दै चुनौती दिन्थे एकपटक उनी खानेपानी संस्थानका कर्मचारीहरूलाई लिएर पानीको मुहान अनुगमन गर्न गएका थिए उनी सहित खानेपानी संस्थान धरान शाखाका तत्कालीन प्रमुख रामकुमार श्रेष्ठ र कर्मचारी मदन कुमार राई विरुद्ध पानीको पाइप तोडफोड गरेको आरोप लाग्यो प्रहरीले पक्राउ गरे तर पन्ध्र दिन थुनामा परेर छुटेका उनी लगायत सबैले अदालतबाट सफाई पाए दुई हजार अडसठी असार छब्बीसमा धरानका खोला नालाबाट ढुङ्गा गिट्टीको अनियन्त्रित उत्खनन रोक्न भन्दै साम्पाङको समूह खोलामा गएको थियो त्यस क्रममा टिप्पर चालकहरूले आक्रमण गरे केही समेत भए उनीहरू विरुद्ध मुद्दा चलाइयो तर पछि सबैले सफाई पाए यो एक दशकमा साम्पाङले आफूलाई धरानमा विकृति विसङ्गति विरुद्ध लड्ने एक लभ्यको पहिचान बनाएका थिए एक समय वैदेशिक रोजगारीका लागि अफगानिस्तान गएका उनले विदेशबाट फर्किएपछि राष्ट्रिय एकता सञ्जाल नामको संस्था खोलेर भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरे आफ्नो नामको पछाडि क्रान्ति उपनाम थपेका उनले आदिवासी मूलवासी एकता सञ्जाल आम एकता अभियान पनि चलाए आफै टेम्पो व्यवसायी रहेका उनले टेम्पो एकता संघ समेत खोलेका कहिले कहिले एक्लै त सानो समूहमा भ्रष्टाचार र विकृति विरुद्ध टोल टोलमा हाते माइक बोकेर माइकिङ गर्दै हिँड्ने उनी समाजमा देखा परेका समस्या बारे खुलेर बोल्थे उनी आवाज विहीनहरूको आवाज बन्दै अघि बढेका थिए दुई हजार छयत्तर सालमा मेयर तारा सुब्बाको निधन भएपछि धरानमा उपनिर्वाचन भयो साम्पाङले स्वतन्त्र उम्मेद्वारी दिए खाने पानीलाई मूल मुद्दा बनाउँदै आएका उनले चुनाव चिन्हमा पानीको बोतल नै पाए उनले पाँच सय चालिस मत मात्र पाए तर उनी विचलित भएनन् बरु उनले त्यसै बेला अर्को चुनावमा उठ्ने घोषणा गरे र अभियानलाई झनै तीव्र बनाए उनले निर्वाचन जितेपछि पनि मूल मुद्दालाई नछाड्ने बताएका छन् आफै समृद्ध छ है धरान धराने जनतालाई कसै कसै कुनै जनतालाई तपाईँको उसको मान होइन चामल पर्ने आवश्यकता छैन धरानी जन त्यति सबल सबल हुन्छ है तर के छ भने यहाँ खानेपानी नै छैन क्या त्यसले गर्दा म ठुलो तपाईँको चाहिँ स्मार्ट सिटी बनाउँछु मिनी हङ्ग बनाउँछु भनेर हिँडाएको छ नि मान्छेहरू त्यस्तो भन्दिनँ म खानेपानी स्वास्थ्यको लागि बिपी अस्पताल सुधार हुन्छ त्यहाँ वृहत सुधार हुन्छ म पुगेपछि प्रेस स्वतन्त्रतासम्म छैन यो देशमा त्यसले गर्दाखेरि सूचनाको हक बोल्न पाउने अधिकार प्रेस स्वतन्त्रता होइन अभिव्यक्तिको स्वतन्त्रता यी चाहिँ म ग्यारेन्टी गर्छु यस्तै छन् धरानको विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध एकलव्य बनेर सडकमा एउटा हाते माइक बोकेर एक्लै आवाज उठाइरहने उनी अहिले धरानको सेलिब्रिटी बनेका छन् धरानमा बलियो पकड रहेको दावी गर्दै आएको एमाले र काङ्ग्रेसका उम्मेद्वारलाई पछाडि छाडेर धरानको मेयरमा विजय नजिक पुगेका उनलाई अहिले धेरैले भेटेरै बधाई दिइरहेका छन् साम्पाङलाई एक्कासी चर्चामा आएको ठान्नेहरूले उनको एक दशक लामो अभियान र आन्दोलनलाई बुझेका छैनन् तर धराने जनताले उनलाई सेलिब्रेटी होइन धरानेको सुख दुःखको साथीका रूपमा विश्वास गरेरै मत दिएका हुन् राजनीतिक ब्युरो न्युज काठमाडौँ <दुण> दर्शकवृन्द यस पटकको निर्वाचनमा पनि हर्क साङपाङले चुनाव चिन्ह धारा नै मागेका थिए तर धारा अर्कै उम्मेद्वारले मागेपछि उनले चुनाव चिन्ह लौरो पाए सहयोग कस्तो काठमाडौँमा पनि युवा एवं सेलिब्रेटी स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको पनि चुनाव चिन्ह लौरो नै थियो सहयोगले चुनाव चिन्ह मिले पनि उनीहरू दुईबीच कुनै सम्बन्ध भने छैन साङपाङका अनुसार जनतालाई अहिले राजनीतिक सिद्धान्त चाहिएको छैन जीविका सहज होस् सरकारी कार्यालयबाट सहज सेवा पाइयोस् भन्ने मात्र उनको चाहना छ दलहरूले जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्न नसकेकाले आफूले मत पाएको भन्दै उनले अब पनि दलहरू सचेतन भने समाप्त हुने देखिएको बताएका छन् थप सहित आउनेछौँ केही बेर बेरको ब्रेकपछि ब्रेकपछि फेरि स्वागत छ तपाईँ बिग न्युज भन्नुहुन्छ दर्शकबिन सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीमा दुई हजार चौहत्तर सालमा काङ्ग्रेसबाट मेयरमा निर्वाचित निरीपबहादुर वर्डले चौध हजार तिन सय चौबिस मत पाएका थिए त्यो बेला माओवादी केन्द्रले दस मा, हजार दुई सय नौ मतसहित दोस्रो स्थानमा भएको थियो यसपटक काङ्ग्रेस र माओवादी केन्द्रसहित पाँच दलीय गठबन्धन हुँदा चौबिस हजार बढी मत गठबन्धनले पाउने आकलन गरिएको थियो तर यसपटक स्वतन्त्र उम्मेद्वार गोपाल हमालले छब्बिस हजार आठ सय पैँसठी मत ल्याएर मेयरमा निर्वाचित हुँदा प्रतिस्पर्धी गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका वर्डली दुई हजार चौध सालको भन्दा केही सयले मात्र कम मत बढाए तर उनले बढाएको मत जितका लागि पर्याप्त भएन उनी हमासँग ठुलो मतान्तरले पराजित बने कांग्रेस र माओवादी केन्द्र सहितको पाँच दलीय गठबन्धनले धनगढ़ी उपमहानगरपालिकाको मेयरमा नृप बहादुर ओडलाई दोहराएका थिए दुई हजार निर्वाचनमा पहिलो र दोस्रो भएको दुई दल मिल्दा मेयरमा सहजै जित हात पार्ने आकलन गठबन्धनको थियो तर ओड अघिल्लो निर्वाचनमा प्राप्त गरेको मत भन्दा थोरै मात्र बढी चौध मत ल्याएर मेयरमा निर्वाचित स्वतन्त्र उम्मेद्वार गोपाल हमलासँग ठुलो मतान्तरले पराजित भए को रणबहादुर चन्दले नौ हजार एक सय पन्ध्र मत पाए धनगढीको वडा नम्बर एक दुई तिन चार पन्ध्र सत्र र उन्नाइसलाई काङ्ग्रेसको गढ मानिन्छ भने सोह्र अठार र उन्नाइस एमालेको तर यी वडाहरूमा मेयरका उम्मेद्वार ओड र चन्दले आशा गरे अनुसार मत पाउन सकेनन् वडा अध्यक्षमा काङ्ग्रेस एमाले र माओवादीलाई मत दिएका मतदाताले मेयरमा भने हमाललाई मत दिएका थिए हमालले सुरुदेखि नै धनगढीका नागरिकले आफूलाई विश्वास गर्ने र आफू फराकिलो मतान्तरले विजयी हुने दावी गर्दै आएका थिए नभन्दै परिणाम हमालले भने जस्तै आयो ठुला दलका हेरेको उम्मेद्वार गोपाल हमाललाई धनगढीमा धेरैले गोपी दाईको नामबाट सम्बोधन गर्छन् सुन्दर सुदूर पश्चिमका अभियन्ता हमाल भारतोलनका राष्ट्रिय खेलाडी समेत हुन् खेलकुदका विभिन्न संस्थामा लामो समय आबद्ध रहेका उनले युवा उमेरदेखि नै धनगढी र सुदूरपश्चिममा थुप्रै सामाजिक कामको नेतृत्व गरेका थिए कहिले सुन्दर सुदूरपश्चिम त कहिले गन्तव्य सुदूरपश्चिम भन्दै प्रदेशलाई चिनाउने अभियान चलाएका उनले नेतृत्वमा सुदूरपश्चिममा अभाव देउकी छाउपडी जस्ता सामाजिक मात्र छैनन् अथ सम्भावना पनि छ सन्देश दिएको थियो सामाजिक गतिविधिमा देखाउने सक्रियता सुन्दर सुदूरपश्चिमको परिकल्पना कैलाली उद्योग संघमा पुर्याएको भूमिका लगायतले उनलाई दोस्रो इनिङमा मेयर बन्न सफल बनायो धनगढ़ीमा मात्रै स्वयंलाई रोजगारी दिएका हमाललाई यसपटक जनताले विश्वास गर्नुपर्नेमा सबैभन्दा ठूलो कुरा उनले विगतमा गरेको असल काम नै हो भनिएको छ कपड़ा बैंक खोलेर धेरै हुनेहरूले दिने र नभएकाहरूले लिने व्यवस्था मिलाएका उनलाई त्यसले पनि लोकप्रिय बन्न सहयोग पुर्यायो यद्यपि उनले निर्वाचनकै लागि त्यस्तो नगरेको बताउँदै आएका छन् त्यस्तै केही समय अघि उनले सुरु गरेको निशुल्क सब वाहन सेवाले उनलाई गाउँ गाउँसम्म परिचित गरायो दुखमा पनि साथ पाएकाहरू चुनावमा उनी सँगै उभिए अघिल्लो निर्वाचनमा पराजित भए पनि उल्लेख्य मत ल्याएका हमाल केही समय विवेकशील साझा पार्टीमा आबद्ध भएका थिए उनलाई विवेकशील साझाको सुदूरपश्चिम प्रदेश संयोजकको जिम्मेवारी पनि दिएको थियो तर उनलाई स्थानीयले कुनै दलमा आबद्ध रहेर भन्दा स्वतन्त्र रूपमा निर्वाचनमा होमिन सुझाव दिएका थिए त्यसपछि विवेकशील साझा छोडेका उनले जनताको सुझाव सिरोपर गर्दै स्वतन्त्र उम्मेद्वारी दिएका थिए त्यसो त अघिल्लो पटक एक्लै निर्वाचनमा होमिएका हमालले यसपटक केही वडामा पनि स्वतन्त्र उम्मेद्वार उठाएका थिए त्यसले पनि उनको मत बढेको अनुमान गर्न सकिन्छ हमालले थनगढीको मेयरमा निर्वाचित भएमा राज्यबाट पाइने सेवा सुविधा समेत नलिने घोषणा गरिसकेका छन् त्यस्तै उनले भ्रष्टाचार नगर्ने भन्दै बेहेडा बाबा मन्दिरमा पुगेर कसम समेत खाएका छन् भ्रष्टाचार अन्त्य गर्ने र सुशासन कायम गरेर प्रणालीको विकास गर्ने डुवानको समस्या समाधान गर्ने र धनगढीलाई व्यवस्थित सहरका रूपमा विकास गर्ने उनको योजना अब के हुन्छ त्यो भने आगामी दिनले नै बताउनेछ राजनीतिक ब्यूरो एबीसी न्यूज यसरी विभिन्न पालिकामा मूलधारका पार्टीले दिन नसकेको एजेन्डाको विरक्त लाग्दो अवस्थाबाट आम नागरिक पक्कै पनि स्वतन्त्र उम्मेद्वार मार्फत पर परिवर्तन चाहेको देखिन्छ यदि दलहरूले बालन शाह हर्कत साङबाङ र गोपाल हमाल जस्तै उम्मेद्वार उभ्याएको भए स्वतन्त्र उम्मेद्वारको चर्चा आउने नै थिएन काठमाडौँमा प्रकाशमान सिंहको श्रीमती सिर्जना सिंहदेखि पच्चिस वर्ष अगाडि नै मेयर भएका केशव स्थापित पुनर रेशमा आएपछि मतदाताले नयाँपन खोज्न नयाँ अनुहार हेर्ने क्रममा बालिन्सा परेका हुन सक्छन् दलहरूले जनभावनाको सम्मान नगर्दा मतदाताहरूको विद्रोह स्वतन्त्र उम्मेद्वार मार्फत प्रकट हुने गर्छ भन्ने कुराको पुष्टि एकपटक काठमाडौँका मतदाताले गरेका छन् जब दलहरू सिद्धान्त च्युत हुँदै जान्छन् राजनीतिलाई सेवामुखीभन्दा नाफामुखीतर्फ अगाडि लगिन्छ अनि सचेत मतदाताले विद्रोह गर्छन् तसर्थ नेपालका राजनीतिज्ञहरूले बेलेमा सोच्न आवश्यक छ अपरेसन आज सकिन्छ भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ तपाईँसी न्युज सँगै रहनुहोला नमस्कार